अनुसन्धानका क्रममा वैज्ञानिकहरूले बिरुवा रोएको आवाज रेकर्ड गरेका हुन्। अनुसन्धानकर्ताहरूका अनुसार निर्जलीकरण र चोट पुग्दा बिरुवा तनावको स्थितिमा पुग्ने र त्यसबेला विशेष किसिमको आवाज निकाल्ने गर्छन्। मानिसहरू तनाव हुँदा झर्कने, रुने, चिच्याउने गरे झैँ बिरुवाहरू पनि तनावको स्थितिमा रुने अनुसन्धानमा उल्लेख गरिएको छ। यो दाबी सन् 2023 मार्च 30 मा सेल नामक जर्नलमा प्रकाशित भएको थियो। बिरुवा तनावमा हुँदा पानीको थोपा पानीमा पर्दा चाहिँ आवाज निकाल्ने अनुसन्धानकर्ताहरूको दाबी छ। यसलाई उनीहरूले पपिङ भनेका छन्। इजरायलको तेल अभिभ विश्वविद्यालयका जीव विज्ञानकर्मी लिअस अदानीका अनुसार बिरुवाहरूले माउरी लगायत अन्य जीवहरूसँग पनि अन्तर्क्रिया गर्छन्। बिरुवाहरूले विभिन्न जीवहरूसँग पृथक ढङ्गले अन्तर्क्रिया गर्छन्। उनले यसको अध्ययन टमाटर र सुर्तीको बिरुवामा गरेका थिए। यी अनुसन्धानकर्मीले टमाटर र सुर्तीको बिरुवालाई ध्वनिरहित बाकसमा राखेर त्यहाँ मायक राखिदिए। त्यसपछि उनीहरूले बिरुवा सुक्खा हुँदा र डन्ठी काटेर चोट पुग्दा विशेष ध्वनि निकाल्ने पत्ता लगाए। उनीहरूको दाबी अनुसार बिरुवा रोएको आवाज यस्तो सुनिनेछ। The human ear, and they get noisier if they need water or if their stems have been cut. The audio of the sounds made by a dry tomato plant have been sped up and edited so it can be heard. Have a listen to this. Fascinating stuff. For more on this, I'm joined by Yossi Yobel. He's a senior lecturer